नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपालमा। सदाझै आज पनि हामीले बीबीएस फोर्थ इयरको फाइनान्स ग्रुप अन्तर्गत फन्डामेन्टल अफ कर्पोरेट फाइनान्सका केही न्युमेरिकल प्रब्लमहरू भिडियो मार्फत राख्न गइराखेका छौँ। विशेष गरी पछिल्लो समय कोरोना संक्रमणको त्रासले विश्व नै लकडाउनमा रहिराखेको परिस्थितिमा हाम्रो देश नेपाल पनि लकडाउनको चपेटामा परेको छ र यसरी विद्यार्थी साथीहरूमा अध्ययन गर्ने सन्दर्भमा जुन प्रकारको अस्वस्थता आएको छ त्यसलाई केही हदसम्म सोलुसन गर्ने उद्देश्यले हामीले हाम्रो युट्युब च्यानल मार्फत विभिन्न प्रकारका सब्जेक्ट म्याटरमा भिडियोहरू राखिराखेका छौँ र त्यसरी राख्ने क्रममा आज हामी फन्डामेन्टल अफ कर्पोरेट फाइनान्स अन्तर्गत फाइनान्शियल प्लानिङ एन्ड फोरकास्टिङ च्याप्टर, यो चाहिँ ट्युले बीबीएस फोर्थ इयरको कर्पोरेट फाइनान्समा 10 मार्क्स वा 15 मार्क्सको लागि सोध्ने एकदमै इम्पोर्टेन्ट च्याप्टरका रूपमा पनि हामी यसलाई बुझ्दछौँ, फाइनान्शियल प्लानिङ एन्ड फोरकास्टिङ। र म अलिकति यसको केही कन्सेप्टको कुराहरू राख्न गइराखेको छु। अब हामीलाई यहाँनिर फाइनान्शियल प्लानिङ एन्ड फोरकास्टिङ भन्ने बित्तिकै हामीले प्रष्ट हुनपर्ने कुरा पनि छ, च्याप्टरबाट हामी प्रष्ट हुन सक्छौँ। प्लानिङ र फोरकास्टिङ दुईटा कुरा यहाँ उल्लेख गरेको छ। प्लानिङ भनेको हामी कस्तो खालको वित्तीय योजना बनाउँदैछौँ त है, हामीले वित्तीय कारोबार गर्दै गर्दाखेरि वा हामीले एउटा कम्पनी वा सङ्गठन सञ्चालन गर्दै गर्दाखेरि हामीलाई कति वित्तको आवश्यकता पर्दछ त्यसको बारेमा हामीले प्लानिङ गर्ने गर्दछौँ है। त्यसलाई हामी वित्तीय प्लानिङ वा वित्तीय योजनाका रूपमा पनि बुझ्दछौँ र त्यसरी योजना गरिसकेपछि हामीले एक खालको अनुमान गरेका हुन्छौँ है। विशेष त कुनै पनि सङ्गठन वा कम्पनीले आफ्नो वस्तु तथा सेवा उत्पादन गरिसकेपछि त्यसलाई बजारमा बिक्री गर्ने प्रयास गरिराखेको हुन्छ। त्यसरी बिक्री गर्दै गर्दाखेरि उसले वित्तमा कस्तो खालको लगानी गर्न सकिन्छ अनि बिक्रीमा हुने परिवर्तनले त्यस संस्थाको सम्पत्तिमा, लायबिलिटिजमा वा अन्य कुनै पनि तत्त्वलाई कस्तो खालको प्रभाव पार्छ त त्यसको हामीले पूर्व अनुमान गर्नुपर्ने हुन्छ। त्यसलाई हामी फोरकास्टिङ भनेर भन्दछौँ। यसरी वित्तसँग सम्बन्धित योजना बनाउने र सेल्समा हुने परिवर्तनले वित्तसँग सम्बन्धित एसेट, लायबिलिटिज वा अन्य कुनै पनि तत्त्वलाई कस्तो खालको प्रभाव पार्दछ त त्यसको बारेमा अनुमान गर्ने काम नै फोरकास्टिङ हो है। हामीले यहाँ पनि हामी त्यही नै गर्छौँ। सेल्स एकदमै हामी यहाँ सेल्सको परिवर्तनलाई एउटा मेन पोइन्ट मानेर सेल्सको परिवर्तन, सेल्स बढाउनको लागि ल अहिले 2020मा मानौँ 4 मिलियन हाम्रो कम्पनीको सेल्स छ, अब हामी 10% इन्क्रिज गर्ने हामीले योजना गराएका छौँ। अर्को साल 2021मा हामीले 10% सेल्समा इन्क्रिज गर्ने कन्सेप्ट बनाएका छौँ भने अब त्यो 10% सेल्स इन्क्रिज गर्नको लागि हामीलाई एसेटमा कति लगानी गर्नुपर्ने हुन्छ वा हामीले लायबिलिटिज कति थप्न पर्ने हुन्छ वा हामीलाई वित्तसँग सम्बन्धित अन्य स्रोत कसरी सङ्कलन गर्ने त भन्ने कुराको अनुमान चाहिँ हामी यसरी कसरी गर्दछौँ भन्ने कुरा हामी यो च्याप्टरबाट जान्दछौँ। मैले यहाँ 3वटा कुराहरू लेखेको छु, एउटा स्ट्राटेजिक प्लानिङ, एउटा अपरेटिङ प्लान, एउटा फाइनान्शियल प्लान। विशेष त हामीले योजना भन्ने बित्तिकै थुप्रै प्लानहरू योजनाहरू पढेका छौँ। त्यसमा यो च्याप्टरमा हामीलाई 3वटा योजनाको बारेमा थोरै दिएको छ। कहिलेकाहीँ थ्योरीमा सोध्न सक्छ, रणनीतिक योजना, कार्य सञ्चालन योजना र वित्तीय योजना। यता रणनीतिक योजना भनेको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्नको लागि तयार गरिने योजना हो। सङ्गठनले विशेष त अन्य सङ्गठनहरूसँग प्रतिस्पर्धा गर्नको लागि वा त्यो सङ्गठनको आफ्नो क्षमता वृद्धि गर्नको लागि रणनीतिक योजना बनाउने गर्दछ। अनि अपरेटिङ प्लान भनेको चाहिँ दैनिक रूपमा सङ्गठन सञ्चालनमा आवश्यक पर्ने कुनै पनि कुराहरू कसरी व्यवस्थापन गर्ने त भन्ने सन्दर्भमा तयार गर्ने योजना भयो भने फाइनान्शियल प्लान भन्ने बित्तिकै वित्तसँग सम्बन्धित कुन कुन स्रोतबाट वित्त सङ्कलन गर्ने, पैसा कलेक्सन गर्ने, क्यापिटल कलेक्सन गर्ने, त्यसलाई कहाँ खर्च गर्ने, यस्ता कुराहरूको योजना चाहिँ हामी फाइनान्शियल प्लानिङ अन्तर्गत गर्दछौँ। र अब यो च्याप्टरमा फाइनान्शियल प्लानिङ एन्ड फोरकास्टिङमा मेन कुरा हामीलाई चाहिँ एडिसनल फन्ड निडेड AFN सोध्ने गर्दछ है। हामीले अघि मैले भने नि सेल्समा इन्क्रिज गर्न, सेल्स इन्क्रिज भयो भने त्यो अनुसार सेल्स इन्क्रिज गर्नको लागि हामीलाई एडिसनल फन्ड निडेड, एक्स्ट्रा वा थप कोष कति आवश्यक पर्दछ त वा हामीले त्यो कोष केबाट कलेक्सन गर्ने त भन्ने कुरा चाहिँ हामीले एडिसनल फन्ड निडेड AFN निकाल्न पर्ने हुन्छ। र यो AFN निकाल्नको लागि हामीले मैले बेसिक कुरा एकदमै इम्पोर्टेन्ट है, यो AFN हामीले यसलाई सर्टकटमा एडिसनल फन्ड निडेड AFN भन्छ। हामीलाई क्वेसनले सोध्ने भनेकै यही हो, मेन जड। यो च्याप्टरमा यो भन्दा अरू सोध्दैन
है लङ क्वेसन 10 मार्क्स वा 15 मार्क्समा एएफएन यही नै सोध्छ। अब यो एएफएन कसरी निकाल्ने त भन्नुभन्दा पहिले हामीले यहाँ मैले तल केही कुराहरू लेखेको छु, यो कुरा चाहिँ जान्न जरुरी नै छ। त्यहाँ मैले के लेखेको छु भने एउटा चाहिँ ग्रोथ रेट सेल्स भनेको छु। हामीलाई यो क्वेसनले दिएको हुन्छ ग्रोथ रेट इन सेल्समा कति प्रतिशत वृद्धि गर्ने है, हामीले ल मानौँ 10% 10% वृद्धि गर्ने भने चाहिँ त्यही अनुसारको फन्ड एडिसनल फन्ड कलेक्सन गर्नुपर्ने हुनसक्छ। त्यसैले गर्दा हामीलाई रेट दिएको हुन्छ है। हामीलाई जस्तो मैले यहाँनिर लेख्दै जान्छु, नोट पनि गर्न सक्नुहुन्छ। जस्तो ES1 = ES01 + G लेख्न सक्छु है। अब यहाँ इयरको कुरा हुन सक्छ। हामी नर्मली यसमा चाहिँ 1 वर्षको दिएको हुन्छ, हामीले 1 राख्दा केही फरक पर्दैन। S1 भनेको यो अर्को वर्षको सेल्स कति हुने नयाँ सेल्स, S0 भनेको पुरानो सेल्स हो अहिले कति छ भनेको, G भनेको ग्रोथ रेट भनेपछि हामीले यसरी S1 निकाल्न पर्ने हुन्छ, हामीलाई S0 दिएको हुन्छ। यो चाहिँ ख्याल गर्नुपर्ने कुरा छ है। त्यसपछि अर्को छ क्यापिटल इन्टेन्सिटी रेसियो है। क्यापिटल इन्टेन्सिटी रेसियो यो भनेको सेल्समा वा बिक्रीमा वृद्धि हुँदाखेरि हामीले सम्पत्तिमा कति वृद्धि गर्न सक्छौँ त, सम्पत्तिको रेसियो कस्तो हुने त। सम्पत्ति सामान्यतया 2 प्रकारको हुन्छ, एउटा चाहिँ फिक्स एसेट हुन्छ, एउटा चाहिँ करेन्ट एसेट हुन्छ है। अब हामीलाई ब्यालेन्स सिट दिएको हुन्छ क्वेसनले, त्यसमा हामीलाई फिक्स एसेटको कुराहरू पनि दिएको हुन्छ र हामीलाई करेन्ट एसेटको पनि दिएको हुन्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने क्वेसनमा फुल क्यापासिटी भन्ने वर्ड आउन बित्तिकै हामीले के गर्न पर्यो भने क्यापिटल इन्टेन्सिटी रेसियोमा फिक्स एसेट प्लस करेन्ट एसेट बढाउन पर्यो है। कहिले हामीलाई 75% क्यापासिटी 50% क्यापासिटी भन्छ, यो हामी यो 100% भन्दा तलतिरको क्यापासिटीमा कसरी हिसाब गर्ने हामी अर्को भिडियोमा गरौँला। तर अहिले म फुल क्यापासिटीको कुरा गर्छु है। हामी फुल क्यापासिटी युज गर्दाखेरि हामीले फिक्स एसेट र करेन्ट एसेटलाई बढाउन पर्ने हुन्छ। क्यापिटल इन्टेन्सिटी रेसियोको फर्मुला के हुन्छ भने AST ES0। ES0 भनेको अहिलेको अब सेल्स भयो, हैज भनेको AST भनेको के हो भने यो चाहिँ स्पोन्टेनियस एसेट भन्छ। स्पोन्टेनियस एसेट भनेको के हुने भयो भने करेन्ट एसेट र फिक्स एसेटको इन्क्रिज। अब त्यो कसरी थाहा पाउँछौँ भने हामी फुल क्यापासिटीबाट है त। अनि त्यसपछि अर्को छ स्पोन्टेनियस लायबिलिटिज टु सेल्स रेसियो भन्छ। अब यो भनेको के हो भने LST = ES0 है। अब स्पोन्टेनियस लायबिलिटिज भनेको स्ववितरित दायित्व। अब यहाँनिर दुईटा कुरा हेर्नुहोस् त, एउटा स्पोन्टेनियस एसेट छ, एउटा स्पोन्टेनियस लायबिलिटी छ। एकदमै हामीलाई एक्जाममा स्टुडेन्टहरू विद्यार्थी साथीहरू यसमा धेरै झुकिनुहुन्छ। स्पोन्टेनियस एसेट भनेको फुल एसेट, सुन्नुहोस्, फुल क्यापासिटी भन्यो भने चाहिँ हामी फिक्स एसेट प्लस करेन्ट एसेट दुईटै कुरालाई चाहिँ राख्दछौँ, हामी दुईटै कुराको इन्क्रिजलाई बुझ्दछौँ। त्यसपछि स्पोन्टेनियस लायबिलिटिजमा फुल क्यापासिटी भने पनि जे भने पनि हामीले थोरै कुराहरू राख्नुपर्छ। यहाँ चाहिँ यो नोट्स पेएबल भन्ने कुरा आउँदैन है। यिनी पेएबलहरू सामान्यतया करेन्ट लायबिलिटिज भन्ने हामीलाई थाहा छ नि, करेन्ट लायबिलिटिज मध्येको नोट पेएबल भन्ने आउँदैन, बाँकीहरू जम्मै स्पोन्टेनियस लायबिलिटिज हुन्, करेन्ट लायबिलिटिज अन्तर्गतका है त। अब के अरे लङ टर्म लायबिलिटिज का होइनन्। अब यसमा के आउन सक्छ भने एक्युरल्स हुन्छ, त्यसपछि अर्को के हुन्छ भने क्रेडिटर्स हुन्छ है, अनि बिल्स पेएबल हुन्छ। यी कुराहरू चाहिँ हामीले इन्क्रिज गर्नु पर्यो वा यी कुराहरू सेल्समा हुने परिवर्तनले स्पोन्टेनियस लायबिलिटिज कसलाई इफेक्ट गर्छ त भन्दा एक्युरल्स, क्रेडिटर्स, बिल्स पेएबलहरूलाई इफेक्ट गर्छ। यो नोट्स पेएबललाई गर्दैन, यसलाई चाहिँ नराख्ने है। यो नोट्स पेएबललाई गर्दैन। अनि अर्को छ हामीसँग के छ भने प्रोफिट मार्जिन। अब प्रोफिट मार्जिन भनेको त हामी सबैलाई थाहा छ है। त्यो प्रोफिटको दर कति हो त, प्रोफिट रेट कति हो त भन्ने कुरा हामी निकाल्न सक्छौँ। नेट प्रोफिट डिभाइड बाई S0 गरेपछि सेल्सबाट कति प्रतिशत नाफा गर्न सकिन्छ त भन्ने कुरा प्रोफिट मार्जिनले जनाउँछ। अनि अर्को छ रिटेन्सन रेसियो भन्छौँ। रिटेन्सन रेसियो भनेको के हो भने यो पनि एकदमै बुझ्न पर्ने जरुरी छ। हामीले नेट इन्कम निकालिसके पछाडि त्यो नेट इन्कमलाई दुईवटा कुरामा विभाजन गरिरहेका हुन्छौँ। एउटा चाहिँ डिभिडेन्ड पे आउट रेसियो, अर्थात् हामी डिभिडेन्ड बाँड्छौँ है। अनि अर्को चाहिँ डिभिडेन्ड नबाँडेर रिटेन अर्निङको रूपमा अवितरित नाफा भन्छ, जसलाई एउटा कोषमा राख्ने गर्दछौँ है त। रिटर्नसन रेसियो पनि भन्छ त्यसलाई। अब नेट इन्कममा डिभिडेन्ड घटाइसकेपछि बच्छ जति त्यसको दर नै के हो
रिटेन्सन रेसियो है। रिटेन अर्निङ डिभाइड बाई S0 अर्थात् सेल्स गर्यो भने हामी रिटेन्सन रेसियो निकाल्न सक्छौँ। अर्थात् त्यसलाई कसरी पनि निकाल्न सक्छौँ भने हामी नेट प्रॉफिट माइनस डिभिडेन्ड, नेट प्रॉफिटमा डिभिडेन्ड घटायो भने के आउँछ अरे रिटेन अर्निङ आउने भयो डिभाइड बाई S0 गरेपछि रिटेन्सन रेसियो। हामी जम्मै प्रकारका रेसियोहरू निकाल्ने बेला S0 राखिरहेका हुन्छौँ किनभने यी सबै कुराहरूलाई यी सबै चिजहरूलाई केले इफेक्ट गरेको हुन्छ सेल्सले इफेक्ट गरेको हुन्छ। यसरी हामीले एडिसनल फन्ड निडेड निकाल्छौँ। अब एडिसनल फन्ड निडेड निकाल्ने दुईवटा तरिका छ, एउटा फर्मुला बेसिस छ, एउटा इन्कम एन्ड ब्यालेन्स सिट बेसिस छ। फर्मुला बेसिसमा हामी सबै यिनै कुराहरूलाई फर्मुलामा राखेर हामीले एडिसनल फन्ड निडेड राख्छौँ भने इन्कम एन्ड ब्यालेन्स सिट बेसिसमा हामीलाई क्वेसनले इन्कम स्टेटमेन्ट दिएको हुन्छ र हामीलाई ब्यालेन्स सिट दिएको हुन्छ। त्यसरी इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटलाई आधार बनाएर हामीले हिसाब गर्ने गर्दछौँ। यो कुरा चाहिँ अहिले म एकैछिन पछाडि तपाईहरुलाई सोलुसन हिसाब सोलुसन गर्ने कुरामा देखाउँछु र हामीलाई एएफएन निकाल्ने फर्मुलाको सूत्र के फर्मुला बेसिसबाट कुन प्रकारको सूत्र लगाउँछौँ त भन्ने अन्य होला। एकदमै सजिलो सूत्र छ। हामी के सूत्र लगाउन सक्छौँ भने एएफएन निकाल्ने है, एएफएन निकाल्ने अरु विधिहरू पनि छन्, त्यसको बारेमा पनि हामी थप चर्चा गर्नेछौँ। विशेष त हामीलाई 99% सोध्ने भनेको फर्मुला बेसिस र इन्कम एन्ड ब्यालेन्स बेसिसबाट नै हो। ओल्ड एज गोल्डमा पनि हेर्न सक्नुहुन्छ त्यही नै सोधेको छ। एएफएन निकाल्ने सूत्र के हो भने एसटी - एलएसटी S0 चेन एस है। म एकैछिन यो फर्मुलाको बारेमा भन्छु। S1 इन्टु PM इन्टु B है, यसरी हामी निकाल्न सक्छौँ PM इन्टु B। अब यो भनेको के हो भने एएसटी भनेको स्पोन्टेनियस एसेट भइहाल्यो, एलएसटी भनेको स्पोन्टेनियस लायबिलिटिज भइहाल्यो, S0 भनेको सेल्स भइहाल्यो, करेन्ट इयरको सेल्स। अब यो चेन्जेस भनेको कसो भने S1 माइनस S0 गर्नु पर्यो हामीले। अब यो S1 कहाँ हुन्छ त भन्दा हामीलाई ग्रोथ रेट दिएको हुन्छ। यो अघि मैले यहाँ लेखेको छु नि S1 कसरी निकाल्न सक्छौँ, S0 टाइम्स 1 प्लस G यान गरेर हामीले के निकाल्छौँ S1 निकाल्छौँ। S1 बाट S0 घटायो भने के आउँछ चेन S आउँछ माइनस, अनि यसलाई हामी के S1 भनेको नेक्स्ट इयरको सेल्स भयो, PM भनेको प्रॉफिट मार्जिन भयो, B भनेको रिटेन्सन रेसियो भयो। हामीलाई क्वेसनले कहिलेकाहीँ के दिएको हुन्छ भने नेट इन्कम दिएको हुन्छ, नेट इन्कम 1 लाख दियो, तर हामीलाई क्वेसनले के भनिन्छ भने डिभिडेन्ड पे आउट रेसियो भनेर दिन्छ त 35%। हामीलाई चाहिएको त डिभिडेन्ड पे आउट रेसियो होइन नि, हामीलाई चाहिएको के हो रिटेन्सन रेसियो। त्यसकारणले गर्दा अब हामीलाई डिभिडेन्ड पे आउट रेसियो 35% दियो भने हामीले 35% राख्ने होइन, हामीले कति राख्ने हो 65% राख्ने हो। किनभने 35% चाहिँ के अरे डिभिडेन्ड वितरण गर्छ भने वितरण नभएको नाफा कति हो त 65। त्यसकारणले गर्दा यसरी पनि हामी निकाल्ने गर्छौँ। साथीहरु मैले यहाँ एउटा 2076 मा टियुले सोधेको प्रश्न यहाँ लेखेको छु। तपाईले एकदमै ओल्ड एज गोल्डको 2076 मा पनि हेर्न सक्नुहुन्छ। पेज नम्बर कतिमा छ भने पेज नम्बर 50 अस्मिताको ओल्ड एज गोल्डमा पेज नम्बर 50 मा क्वेशन नम्बर 1 2076 क्वेशन नम्बर 15 भनेर दिएको छ। 10 मार्क्सको क्वेशन यस्तो खालको क्वेशन सोध्छ। हामीलाई मैले सबै क्वेशन चाहिँ अब सम्भव नभएको हुनाले सबै क्वेशन लेखेन, चाहिएको कुराहरु चाहिँ क्वेशनमा लेखेको छु। हेर्नुस् त ब्यालेन्स शीट भनेर हामीलाई दिएको छ। ब्यालेन्स शीटमा क्याश दिएको छ, अकाउन्ट रिसिभेबल्स दिएको छ, इन्भेन्टरी दिएको छ, टोटल करेन्ट एसेट भइहाल्यो, नेट फिक्स एसेट गरेर नेट फिक्स एसेट कति दिएको छ भने 10 लाख दिएको छ। सरी है, यो 10 लाख हो र टोटल कति छ भने 20 लाख छ है त। यहाँनिर 20 लाख छ। हामीलाई यसरी दिएको छ। अनि अकाउन्ट पेएबल, एक्युरल्स, नोट पेएबल, टोटल करेन्ट लायबिलिटिज, कमन स्टक, रिटर्न अर्निङ। यो रिटर्न अर्निङ ओल्ड एज के अरे ब्यालेन्स शीटमा दिएको चाहिँ के हो ओल्ड रिटर्न अर्निङ हो, तर क्वेशनले ओल्ड त भन्दैन, त मैले चाहिँ यहाँनिर ओल्ड लेखिदिएको छु। यसलाई पनि एकदम ख्याल गर्नु होला। टोटल लायबिलिटिज कति छ 20 लाख। 20 लाख चाहिँ हामीलाई के दिएको छ ब्यालेन्स शीटको बराबर अमाउन्ट दिएको छ। र यसमा अब हामीलाई क्वेशनले अरु के पनि दिएको छ भने सेल्स आर एक्सपेक्टेड टु इन्क्रिज फ्रम रुपीज 8 मिलियन अर्थात 80 लाख इन 2018 भनेको छ। ए मैले यहाँनिर लेखेको छु सेल्स इन 2018, यसलाई हामी S0 भन्छौँ है। अघिल्लो वर्षकोलाई हामी S0 भन्छौँ। कति छ 8 मिलियन अर्थात 80 लाख छ। त्यसपछि हामीलाई सेल्स इन 19, अब क्वेशनले के भनेको छ भने 2 रुपीज 12 मिलियन इन 2019 भनेको छ। अर्को वर्ष सेल्स कति हुने फोरकास्ट गरिएको छ अरे
12 मिलियन अर्थात् 1,20,00,000 है। अनि त्यसपछि प्रोफिट मार्जिन भनेर 10% दिएको छ अनि पे आउट रेसियो भनेर 80% दिएको छ। र हामीलाई येमा के सोधेको छ भने व्हाट इज द फर्म एडिशनल फन्ड निडेड फर द इयर 2019 कम्पनी इज रनिङ एट फुल क्यापासिटी है। क्वेसनले हामीलाई के भन्यो फुल क्यापासिटी भनेर भन्यो है। यो भन्न बित्तिकै हामीले दिमाग लगाउन पर्ने हुन्छ। अनि बीमा प्रोफर्मा ब्यालेन्स सिट 2019 हामीलाई 2018 को चाहिँ ब्यालेन्स सिट दिएको छ र हामीलाई बीमा के भन्यो भने 19 को प्रोफर्मा ब्यालेन्स अर्को ब्यालेन्स सिट तयार गर है। जुन हामीले सेल्समा परिवर्तन भएको छ जसले गर्दा स्पोन्टेनियस एसेट र स्पोन्टेनियस लायबिलिटिजमा पनि परिवर्तन हुन्छ। कस्तो बेला फुल क्यापेसिटी भनेर भनेका थियौं भनेपछि अब त्यसरी बढ्दै जाँदाखेरि के परिवर्तन भयो त वा ब्यालेन्स सिटको अवस्था कस्तो रहन्छ त भनेर अर्को ब्यालेन्स सिट तयार गर भनेको छ। पहिला हामी ए नम्बरको गर्छौं एडिशनल फन्ड निडेड। अब यो कसरी गर्ने त यो फर्मुला मेथडबाट गर्ने हो है। जस्तै हामी एकदमै फर्मुला मेथडबाट गर्छौं। हामीलाई गिवन सबै कुरा छ। यी हेर्नुस् अब बुझ्न पर्ने कुरा एकदमै पे आउट रेसियो। यो पे आउट रेशियो भनेको डिभिडेन्ड पे आउट रेशियो हो। तर हामीलाई फर्मुलामा एएफएन है हामीलाई मैले गिवन यसैलाई मान्नु होला। मैले सिधै हिसाब गरे। अब आन्सर चाहिँ हामी ए नम्बरको आन्सर कसरी निकाल्छौं भने एएफएन अघि मैले फर्मुला के लेखेको थिएँ एएसटिक माइनस एलएसटिक डिवाइड बाइ S0 इन्टु चेन्जेस माइनस S1 इन्टु PM इन्टु B। अब हेर्नुस् त यो B भनेको रिटर्न रेशियो हो। हामीलाई कहीं रिटर्न रेशियो भनेर दिएको छैन पे आउट रेशियो भनेर दिएको छ। अब पे आउट रेशियोबाट हामी रिटर्न रेशियो निकाल्न सक्छौं। अब यसमा हेर्नु न नेट इन्कममा 80% चाहिँ डिभिडेन्ड वितरण गर्यो भने पे आउट रेशियो रिटर्न रेशियो कति हुने भयो 80 गर्दाखेरि 20% है। बीलाई आरआर पनि भन्न सकिन्छ है। आरआर पनि रिटर्न रेशियो पनि भन्न सकिन्छ। सर्टकटमा बी पनि लेख्न सकिन्छ। अब एएसटी केलाई मान्ने त हामी स्पोन्टेनियस एसेट कसलाई मान्ने त भन्ने कुरामा कन्फ्युजन होला। कन्फ्युजन हुने होइन। अब फुल क्यापासिटी भनेको छ भने टोटल एसेट नै के हुन्छ सो परिवर्तित भन्छ के त्यसलाई स्पोन्टेनियस त्यो बढ्छ। जति सेल्सको प्रतिशत बढेको छ त्यति नै के हुन्छ एसेट पनि बढ्छ। कस्तो बेला फुल क्यापासिटीको बेला। यदि 50% 75% बनेको भए फिक्स एसेट बढ्दैन थियो। फिक्स एसेटलाई हामी बढाउन सक्दैन थियो। करेन्ट एसेटलाई मात्रै हामी बढाएर के गर्थ्यौं हामीले सेल्स जति अर्को वर्ष फोरकास्ट गरेको त्यो लक्ष्य पूरा गर्न अगाडि बढ्थ्यौं है त। अनि त्यसै एलएसटिक अब एलएसटिक भनेको मैले अघि पनि भने स्पोन्टेनियस लायबिलिटिजमा नोट्स पेबल आएछ भने यो आउँदैन है। ब्यालेन्स सिटमा त आउँछ फेरि यहाँ आउँदैन भनेको। अब के आउँछ त अकाउन्ट पेबल आउँछ एक्युरल्स आउँछ है। अकाउन्ट पेबल बिल्स पेबल आउँछ एक्युरल्सलाई के पनि भनिन्छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस वा तिर्न बाँकी खर्च भनेर पनि भनिन्छ। बुझ्न पर्ने कुरा। अनि यदि क्रेडिटर्स थियो भने पनि आउँथ्यो। यहाँनिर के बुझ्नुस् भने करेन्ट लायबिलिटिज के हुन् त्यो जान्न पर्यो। त्यसमा नोट पेबल भन्ने कुरालाई चाहिँ छोडेर बाँकी अरु जम्मै करेन्ट लायबिलिटिजहरु स्पोन्टेनियस लायबिलिटिज हुन्छन्। अब S0 भने के हो 2018 को सेल्स भयो। अनि चेन्जेस भने के हो अब चेन्जेस कसरी निकाल्ने हेर्नुस् त। मैले अघि के भनेको थिएँ चेन्जेस निकाल्ने S1 माइनस S0 भनेको थिएँ। अब S1 चाहिँ 2019 भयो। अब 12 बाट 8 मिलियन घटाउँदा कति भयो 4 मिलियन भयो है। 4 मिलियन चाहिँ के हुने भयो चेन्जेस हुने भयो। अरु हामीलाई चाहिएको PM छदैछ 10% अनि हामीले B पनि निकाल्यौं 80%। अब यसलाई फर्मुलामा गरौँ कसरी गर्न सकिन्छ AF निकाल्ने भने अब AST कति हो त भन्दा टोटल एसेट लिन पर्दा कति छ टोटल एसेट 20 लाख है 20 लाख छ माइनस एलएसटी भनेको हेर्नुस् त अकाउन्ट पेएबल र एक्युरल्सलाई लिन्छ यो 1,80,000 र 70,000 गर्दा कति हुने भयो 2,50,000 भयो। त्यसपछि यो कति भयो 8 लाख भयो सरी 8 मिलियन भयो 8 मिलियन छ है 8 मिलियन छ इन्टु चेन्जेस भनेको 4 मिलियन माइनस S1 भनेको 12 मिलियन इन्टु 10% भने 0.18 इन्टु रिटेन्सन रेशियो भनेको 0.20 है। अब यति गरेर कति आउँछ 6,35,100 है एडिशनल फन्ड निडेड।
हामीलाई अब हेर्नुस् त, अब यहाँनिर बुझ्न पर्ने कुरा हिसाब मात्रै ठुलो कुरा हैन, कहीँ बुझ्न पर्छ। अब बुझ्ने भने के त भने 2018 मा के छ 8 मिलियन सेल्स छ, 2019 मा कति सेल्स हुने फोरकास्ट गरेको छ 12 मिलियन। अब यो 8 मिलियनबाट 12 मिलियन पुर्याउनको लागि हामीलाई कति फन्ड चाहिने रहेछ त एक्स्ट्रा? हामीसँग यो भएको यो फन्ड, यो सम्पत्ति दायित्व भन्दा हामीलाई चाहिने एक्स्ट्रा फन्ड कति हो? 6,35,000। अब यो 6,35,000 हामीले केबाट कलेक्सन गर्ने भन्ने कहिलेकाहीँ क्वेसनले भनिदिएको हुन्छ। अहिले हामी प्रोफर्मा ब्यालेन्स सिट गराउँदाखेरि यो कुरालाई जोड्न सक्छौँ है। त्यति बेला के हुन्छ भने त्यस्तो केसमा हामीले के गर्नुपर्छ भनेपछि तपाईँ हामीले बुझ्ने पर्ने कुरा यो 6,35,000 एक्रुअल्सबाट उठाएको वा अकाउन्ट पेएबलबाट उठाएको भने चाहिँ हामी पुरानो मूल्य जोड्थ्यौँ। केही पनि क्वेसनले भनेको छैन भने सिधै हामी एएफएम भनेर कुन साइडमा राख्छौँ? लायबिलिटी साइडमा राख्छौँ है त। ल अब दोस्रो नम्बर हामीलाई के सोधेको छ क्वेसनले? प्रोफर्मा ब्यालेन्स सिट। ये नम्बरको सक्यो यति गरे पनि 5 मार्क्स आयो। क्वेसन चिन्ह मात्रै पर्छ के, नम्बर त आइहाल्छ। अब हामी बीमा प्रोफर्मा ब्यालेन्स सिट गर्छौँ। अब हामी प्रोफर्मा ब्यालेन्स सिट बनाउँदैछौँ बीमा। अब प्रोफर्मा ब्यालेन्स सिट बनाउनु भन्दा अगाडि हामीले केही कुरा चाहिँ जान्न पर्ने हुन्छ। अब के कुरा जान्न पर्ने हुन्छ भने हामीलाई ओल्ड ब्यालेन्स सिट पनि दिएको छ है। अब यो जस्ताको तस्तै सार्न त मिलेन। हामीले 6 लाख, अब एएफएन कति निकालेका छौँ? एएफएन 6,35,000 निकालेका छौँ है। अब यो 6,35,000 पनि हामीले लायबिलिटी साइडमा राख्ने भयो, किनकि त्यति बराबरको फन्ड हामीलाई एक्स्ट्रा चाहिने भयो। त्यसरी गर्दाखेरि त ब्यालेन्स सिटमा के हुन्छ? परिवर्तन आउँछ। अब यहाँनिर बुझ्न पर्ने कुरा के छ भने हामीलाई ग्रोथ रेट निकाल्न पर्छ। त्यो ग्रोथ रेट भनेको सेल्स कति प्रतिशत बढेको छ, त्यो सेल्समा बढेको प्रतिशतका आधारमा हामीले स्पोन्टेनियस एसेट र स्पोन्टेनियस लायबिलिटिजलाई के गर्ने हो? वृद्धि गर्ने हो प्रोफर्मा ब्यालेन्स सिटमा। अब हेरौँ त कति बेला हामीलाई क्वेसन के दिएको हुन्छ भने सेल्स 2018 को सेल्स दिएर प्रतिशत दिएर यो दिएको हुँदैन थियो है 19 को सेल्स। तर यहाँ के गरेको छ भने 19 को पनि सेल्स दिएको छ, 18 को पनि सेल्स दिएको छ भने अब ग्रोथ रेट जी कति हो त हामी निकाल्न सक्छौँ नि। जी कति हो भने मिलियनबाट 12 मिलियन पुग्दा कति बढेको छ त हामी निकाल्न सक्छौँ नि है। यो भनेको 12 मिलियन सर्टकट मेथडबाट है -8 मिलियन डिभाइड बाई 8 मिलियन गर्यो भने पनि हामी यसरी पनि निकाल्न सक्छौँ। 50% निकाल्न सक्छौँ है। 50% ले सेल्स इन्क्रिज हुँदै रहेछ। नभए तपाईँहरूले यसरी पनि निकाल्न सक्नुहुन्छ। मैले अघि एउटा फर्मुला लेखेको थिएँ नि, S1 = S01 + G यान। यो गरेर हामीले जी निकाल्न सक्छौँ किनभने S1 पनि छ हामीलाई, S0 पनि छ, 1 1 भइहाल्यो, यान भनेको 1 year 1 भइहाल्यो है। यसरी पनि हामी जी निकाल्न सक्छौँ। त्यो भन्दा सर्टकट के भने 8 लाखबाट 12 लाख हुँदाखेरि कति वृद्धि भएको हो त, कति प्रतिशत वृद्धि भएको हो त? एकदम जनरली हामी त्यो बुझ्न सक्छौँ। त्यसकारणले गर्दाखेरि कति प्रतिशत वृद्धि हो? 50%। अब यो 50% सेल्समा वृद्धि हुँदाखेरि स्पोन्टेनियस एसेट र स्पोन्टेनियस लायबिलिटिजमा पनि 50% नै वृद्धि हुन्छ है। ध्यान दिन पर्ने कुरा 50%। अब स्पोन्टेनियस एसेट भनेको के हो त? फुल क्यापेसिटी भएको हुनाले सबै चाहिँ स्पोन्टेनियस एसेट भयो। अनि एक कुरा छ अकाउन्ट पेएबल चाहिँ स्पोन्टेनियस लायबिलिटिज भयो। जो स्पोन्टेनियस एसेट हुन् तिनलाई 50% वृद्धि गर्ने, जो स्पोन्टेनियस लायबिलिटिज हुन् तिनलाई 50% वृद्धि गर्ने हो भने प्रोफर्मा ब्यालेन्स सिट हामी निकाल्न सक्छौँ। ल हेर्नुहोस् है हेर्नुहोस्। अब जस्ताको तस्तै सार्नुहोस्। क्यास है, क्यास एसेट साइडतिर गएमा क्यास कति छ? 1,20,000। अब कति बढाउने भनेको छ? 50%। अब 1,20,000 लाई 1.5 ले मल्टिप्लाई गऱ्यो भने सिधै 50% वृद्धि गरेको। यो त तपाईँहरूले बुझ्नुहुन्छ। 1,80,000 है। त्यसपछि अरू के छ? अकाउन्ट रिसिभेबल। अकाउन्ट रिसिभेबल कति छ भने 4,10,000 × 1.50 है। यो गर्दा कति हुन्छ भने 6,15,000। त्यसपछि अरू के छ भने इन्भेन्ट्री। इन्भेन्ट्री कति छ हेरौँ त? 4,70,000। 4,70,000 × 1. यो क्वेसन तपाईँले बुकमा हेर्नु हो भने अलि फरक तरिकाले गरेको छ। सिधै जति प्रतिशत वृद्धि भएको त्यति प्रतिशतले मल्टिप्लाई वा यसरी गरिदिँदा हुन्छ है। यसरी चाहिँ गरेर सजिलो हुन्छ। 7,05,000। त्यसपछि यसलाई जोडौँ त टोटल करेन्ट एसेट आउँछ। टोटल करेन्ट एसेट कति छ भने 15 लाख। यसलाई जोडौँ 15 लाख आउँछ। अब नेट फिक्स एसेट कति छ?
अब यदि हामीलाई फुल क्यापेसिटी नमानेको भए फिक्स एसेटलाई बढाउँदैन थियौँ, जस्ताको तस्तै राख्थ्यौँ। तर हामीलाई क्वेसनले फुल क्यापेसिटी भनेको हुनाले फिक्स एसेट पनि बढाउँछौँ। कति छ? 10 लाख छ। 10 लाखमा 1.5 गर्दा 15 लाख हुन्छ, गर्दा कति भयो? 30 लाख है। ल अब त्यस पछाडि लाइबिलिटी साइडमा जाउँ। अकाउन्ट पेएबल, एक्रुअल्स, नोट्स पेएबल, टोटल करेन्ट लाइबिलिटिज, कमन स्टक, रिटर्न अनि यिनी मध्येमा स्पोन्टेनियस लाइबिलिटिज को हुन्? अकाउन्ट पेएबल र एक्रुअल्स। यी दुईटालाई मात्र हामी 50% बढाउँछौँ है त। अब अकाउन्ट पेएबल भनेर लेख्नुहोस्। कति छ अकाउन्ट पेएबल? 1,80,000 इन्टु 1.15 गर्नुहोस् त कति हुन्छ? 1.15 गर्दा 2,70,000, 2,70,000। त्यसपछि युआरएल्स एक्रुअल्स भनेको 70,000 छ। 1.5 भनेको 15 छक्का 90, 15 7 10,000, सरी 1,05,000 हुन्छ होला सायद, 1,05,000। त्यसपछि नोट पेएबल, नोट्स पेएबल अब हेरौँ त। अब हामीले नोट्स पेएबललाई, कमन स्टकलाई, रिटर्न अर्निङलाई बढाउन सक्दैनौँ। नोट्स पेएबल किनभने स्पोन्टेनियस लाइबिलिटिज होइन, यो सो परिवर्तित लाइबिलिटिज होइन। सेल्समा हुने परिवर्तनको कारण यो परिवर्तन हुँदैन। परिवर्तन त अकाउन्ट पेएबल र एक्रुअल्स मात्रै हुन्छ। कति छ? 1,50,000। कति भयो टोटल करेन्ट लाइबिलिटिज? 5,25,000। त्यसपछि अर्को के छ भने अब यहाँनिर ध्यान दिनुपर्ने कुरा छ है। कमन स्टक कति छ हेरौँ? 8,50,000। कमन स्टक यो त हामीले परिवर्तन हुँदैन। सेल्समा हुने परिवर्तनको कारणले गर्दाखेरि स्टकको भ्यालुएसन त परिवर्तन हुँदैन, त्यो त गर्न मिल्दैन। कति छ? 8,50,000 जस्ताको तस्तै राख्छौँ है। त्यसपछि अब रिटेन अर्निङ हेर्नुहोस् त। रिटेन अब यहाँनिर बुझ्नु पर्छ, धेरै स्टुडेन्टहरू झुक्किने भनेको यहाँनिर हो। रिटेन अर्निङ कति छ? ओल्ड 7,50,000। हामीलाई न्यू पनि चाहिन्छ के? न्यू भनेको नयाँ रिटेन अर्निङ कति हो त? यदि हामीले इन्कम स्टेटमेन्ट पनि बनाएको हुन्थ्यौँ भने इन्कम स्टेटमेन्टमा हामीले रिटेन अर्निङ, न्यू रिटेन अर्निङ निकालिसकेका हुन्थ्यौँ। तर हामीलाई नयाँ इन्कम स्टेटमेन्ट दिएको पनि थिएन पुरानो, र सोधेको पनि छैन भनेपछि त हामीलाई रिटेन अर्निङ चाहिँ झुक्किने म्याक्सिमम स्टुडेन्ट भनेको यहीमा हो, झुक्किने है साथीहरू। अब हामीले यो रिटेन अर्निङ निकालेर हामीले एएफएन पनि निकाल्न सक्छौँ। फेरि यो फर्मुला नलगाएर पनि निकाल्न सक्छौँ। जति पुग्दैन त्यति राख्ने त हो है। त्यस कारणले गर्दा अब के पनि गर्न सक्छौँ भने हामीले एएफएन अघि हामीले फर्मुला बेसिसमा निकालेको कति थियो? 6,35,000। अब जोडौँ त यहाँ 30 लाख हुनुपर्छ। अब 30 लाख हुनको लागि कति पुगेन? 30 लाख हुनको लागि यहाँनिर जति पुग्दैन त्यो रकम चाहिँ के हुन्छ? न्यू रिटेन अर्निङ हुन्छ। 2,40,000 है। गर्दाखेरि 7,50,000 मा 2,40,000 जोड्दा कति हुन्छ? 9,90,000 है त। 9,90,000। कसैलाई मैले यहाँनिर ध्यान दिनुपर्ने है। रिटेन अर्निङको कुरामा एकैछिन छोटो बताउँछु। रिटेन अर्निङ भनेर दियो हामीलाई ओल्ड चाहिँ 7,50,000। हामीले प्रोफर्मा ब्यालेन्स सिट गराउँदाखेरि नयाँ रिटेन अर्निङ पनि हामीले राख्नुपर्ने हुन्छ। 2,40,000 राखेँ मैले अहिले। यो दुई तरिकाबाट राख्न सकिन्छ। सिधै फर्मुला लगाएर पनि गर्न सकिन्छ। अब सिधै फर्मुला रिटेन अर्निङको सिधै फर्मुला के हो भने S1 * PM * RR अर्थात् B यो गरेर पनि हुन्छ। नयाँ सेल्स इन्टु प्रॉफिट मार्जिन इन्टु रिटर्न रेशियो यो गरेर पनि हामी निकाल्न सक्छौँ। अघि कति थियो? नयाँ सेल्स 12 मिलियन थियो इन्टु 0.10 थियो इन्टु 0.20 के थियो? प्रॉफिट के रिटर्न रेशियो थियो। यो गर्नुहोस् त 2,40,000 आउँछ कि आउँदैन? आउँछ है। यसरी पनि सधैँ सिधै 2,40,000 राखेर एएफएन बनेको। अब यसरी यहाँ 2,40,000 राखेर यो एएफएन हामीले फर्मुलाबाट ननिकालेरै पनि सिधै लेख्न सक्यौँ। किन ब्यालेन्स सिटमा अब कति पुग्दैन त? कति हामीलाई एडिसनल फन्ड चाहिन्छ त भनेर सिधै हामी एएफएन गरेर 6,35,000 पनि राख्न सक्छौँ। यो राखेर यो पनि निकाल्न सकिन्छ, यो राखेर यो पनि निकाल्न सकिन्छ है। अब कहिलेकाहीँ कसैलाई फर्मुला याद भएन कसरी निकाल्ने त भन्दाखेरि एएफएन त हामी निकाले आउँछौँ। हो त्यो एएफएन निकालिसके पछाडि जति पुग्दैन त्यतिलाई चाहिँ हामी नयाँ रिटर्न अर्निङ भनेर यहाँनिर जोडेर राख्न सक्छौँ। र अर्को कुरा मैले अघि लेखेको थिएँ नि नयाँ त्यो एएफएन निकाल्ने फर्मुला, त्यो माइनसदेखि पछाडिको भाग छ नि जो हेर्नुहोस् त यहाँनिर माइनसदेखि पछाडिको भाग S1 * PM * RR त्यो नै एडिसनल रिटर्न अर्निङ हो भनेर बुझ्न सकिन्छ। साथीहरु हामीले यसरी फन्डामेन्टल अफ कर्पोरेट फाइनान्स अन्तर्गत
फाइनान्सियल प्लानिङ एन्ड फोरकास्टिङ च्याप्टरमा चाहिँ यसरी हामी हिसाब गर्न सक्छौँ। एकदमै इम्पोर्टेन्ट, यो 10 मार्क्स नभए 15 मार्क्स चाहिँ सोध्छ नै। अब यसका अलि जटिल प्रकृतिका प्रश्नहरू हामी आगामी भिडियोमा गर्नेछौँ। हामी समग्र देश नै एउटा लकडाउनको विषम परिस्थितिमा गुज्रिरहेको परिस्थितिमा हामी हाम्रा सम्पूर्ण विद्यार्थी साथीहरूका लागि फाइनान्स ग्रुपको अहिले हामी 4th इयरको सबै सकाएर हामी 3rd इयर, त्यसपछि 2nd इयर, 1st इयर र +2 अकाउन्ट वा न्युमेरिकल सब्जेक्ट सबैका हामीले सोलुसनहरू, ओल्ड एज गोलका सोलुसनहरू अर्थात् हामीले कन्सेप्टको कुराहरू वा अन्य कुनै कुराहरू पनि राखिराखेका छौँ र हाम्रो भिडियोले तपाईँको अध्ययनको क्रमलाई एकदमै ऊर्जा दिइराखेको छ वा केही सहयोग गरेको छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्न सक्नुहुन्छ। र तपाईँलाई यो हेर्दै गर्दाखेरि कहीँ कतै कन्फ्युजन लाग्यो र कहीँ कतै केही कुराहरू त्रुटिहरू पाउनुभयो भने उपयुक्त सुझाव र एउटा आलोचनात्मक सुझाव पनि दिनुहुनेछ र त्यसले झन् हामीलाई अगाडि बढ्ने एउटा ऊर्जा दिनेछ भन्ने आशा गर्दै आजको भिडियोबाट बिदा हुँदा नमस्कार।